नमस्कार दर्शकबिन, आज मैले मेरो नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज मैले नेपालको इतिहासमा प्रथम पटक भन्ने भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो हेरेर मलाई साथ दिनुहोला। प्रथम गोपालवंशी राजा भुक्तमान किराँतवंशी राजा चाहिँ इलेम्बर हुन्। लिच्छवी राजा जयदेव प्रथम, सोमवंशी राजा निमिषक, कर्णाटवंशी राजा न्यायदेव, सूर्यवंशी राजा भूमि वर्मा, शाह उपाधि धारण गर्ने कुलमण्डन खान, अहिर अबिर वंशी राजा बरसिंह। धन्यवाद। मैले नयाँ भिडियो लिएर आउने छु, त्यसको लागि पर्खनुहोला।